गौर हत्याकाण्डका पीडितलाई न्याय दिलाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। माओवादी बैठकमा सरल सहयात्रीले भने हामीलाई पुरानो प्रचण्ड हेर्ने मन छ। सुन तस्करीबारे गहिरो अनुसन्धान गर्न सांसदहरूको माग। सांसदहरूले बोलाए गृहमन्त्री नारायण काजी श्रेष्ठ। राष्ट्रिय हितका सवालमा सरकारसँग सहकार्य गर्न तयार भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। माओवादी केन्द्रको बैठकमा वर्षमान पुन अनन्तले भने भ्रष्टाचार विरुद्ध पार्टीभित्र र बाहिर नभनिकन छानबिन गर्नुहोस्। रेशमलाल चौधरीलाई प्रधानमन्त्री प्रचण्डको प्रस्ताव। रञ्जितालाई विश्राम दिनुहोस्, तपाईँ 6 महिने मन्त्री बन्नुहोस्। उत्तराखण्डमा पहिरोमा बेपत्ता भएका मध्ये 3 जना नेपालीको पहिचान खुल्यो। को हुन् त यसबारे सम्पूर्ण जानकारी। उत्तराखण्डका मुख्यमन्त्रीलाई परराष्ट्र मन्त्री साउदको फोन। पहिरोमा बेपत्ता 17 जना नेपाली खोजिदिनुहोस्। नाउपा छाडेर गएका सुरेन्द्रलाई रेशमलाल चौधरीको काउन्टर जवाब। मट्याङ्ग्राको गोलीले हात्ती मर्दैन। जिल्ला इन्चार्ज कर्मचारी सहित नेकपा यसको सिन्धुपाल्चोकको अधिकांश हिस्सा नेकपा एमालेमा सामेहित। भारतमा पहिरोमा परेर बेपत्ता नेपाली नागरिकको खोजी गर्न नेपाली काङ्ग्रेसको माग। सवारी साधनको जाँच पास निजी क्षेत्रलाई दिने तयारी के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। रोहित चौधरीको गोली प्रहार गरी हत्या भएको घटनामा संलग्न थप 2 जना पक्राउ। सुन तस्करी प्रकरणमा गृह प्रशासन पुरै असफल भएको नेकपा एमालेका नेता प्रदीप ग्यावालीको आरोप। प्रधानमन्त्री दाहालको पछिल्लो भारत भ्रमण सत्ता स्वार्थमा मात्रै केन्द्रित रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। केपी शर्मा ओलीले भने सरकारलाई ओलीको प्रश्न, भारतसँग आफ्ना मर्को राख्न नसक्ने भए डेलिगेसन के अर्थ। जनार्दन शर्माको प्रधानमन्त्री प्रचण्डलाई प्रश्न, हामी तपाईँकै हौँ, मैले कहाँनिर सहयोग गरिन। पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानलाई 3 वर्ष जेलको सजाय। माओवादी बैठकमा बुधबार डाक्टर बाबुराम भट्टराई र विप्लवले पार्टीमा ल्याउन माग। गिरफ्तारपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको भिडियो सन्देश, तपाईहरू घरमा चुप लागेर नबस्नुहोस्। र नेकपा माओवादी केन्द्रका अध्यक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विकल्प नभएको उपमहासचिव वर्षमान पुन अनन्तको भनाई। सञ्चार क्षेत्रलाई नियन्त्रण गर्ने गरी कानुन बन्दैन भन्दै कानुन मन्त्री गुरुङको टिप्पणी। हामी बलिदान गर्न तयार छौँ, भ्रष्टाचार विरोधी अभियान रोकिनु हुँदैन। वर्षमान पुन अनन्त। पेट्रोलियम पदार्थबाट चल्ने गाडी आयातमा 76% कमी। अब हिँड्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गरेको बताएका छन्। राजधानीमा जारी पार्टीको केन्द्रीय समिति बैठकमा शनिबार बोल्दै पुनले जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए पनि भ्रष्टाचार र व्यतिथि विरुद्ध थालिएको अभियान बीचैमा नरोकिन र रोक्नु नहुने उनले बताएका छन्। पुनले आफ्नै दलभित्र पनि कोही भ्रष्टाचारमा संलग्न भएको पुष्टि भई उन्मुक्ति दिन नहुने जोड दिए। सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गरिएको छ। अध्यक्ष कमरेड तपाईँको अभियानमा हाम्रो दरो साथ छ। उनले भने कुनै पनि हालतमा त्यो अभियान रोकिँदैन र रोकिनु हुँदैन। छानबिन गर्दा पार्टीकै केही नेता परे पनि सजाय भोग्न तयार हुनुपर्दछ। यो अभियानले हामी कसैको बलिदान माग्छ भने पनि तयार हुनुपर्दछ उनले बताएका छन्। उनले उनको स्पष्टीकरण 100 केजी सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङसँग 8 वर्ष अघि खिचेको सामूहिक तस्बिरलाई लिएर आफूले उठेको प्रश्नप्रति लक्षित रहेको थियो। गिरिजा जिल्ला रोल्पाकी शहीद परिवारकी सदस्य एवं पार्टी कार्यकर्ता अमला रोका मगरले दावासँग विवाह गरेर चिन्जानका लागि ल्याउँदा खिचिएको तस्बिरलाई लिएर अनर्थ लगाइएको उनले स्पष्ट पारेका छन्। यसैबीच बैठकमा पुनले सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानलाई पार्टीले पुनर्निर्माणको मौकाको रूपमा सदुपयोग गर्नुपर्ने समेत बताएका छन्। भ्रष्टाचार विरुद्ध चालिएका कदम देश, समाज र पार्टीको समेत शुद्धिकरण अभियानमा भएको समेत उनको भनाइरहेको छ।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रौतहटको गौर हत्याकाण्डका पीडितलाई न्याय दिलाउने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज पीडितहरूसँगको भेटमा उनले पीडितहरूसँग वार्ताका लागि छिट्टै गृह सचिवको समेत जगत्तमा समिति बनाउने घोषणा गरेका हुन्। 16 वर्ष अगाडि गौरमा भएको घटनामा परेर तत्कालीन नेकपा माओवादी केन्द्रका 27 कार्यकर्ताको निधन भएको थियो। सो घटनाका पीडितले विभिन्न माग राखी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वार्ता मार्फत समस्याको समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री दाहालको निजी सचिवालयका सहसचिव अर्जुन भण्डारीले यही साउन 18 गते पीडित सङ्घर्ष समितिका रूपसागर उपाध्यायलाई वार्तामा आउन आग्रह गर्दै पत्रचार गरेका थिए। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिका माध्यमबाट विभिन्न मागसहित आन्दोलन गर्ने जानकारी प्राप्ति प्रधानमन्त्रीको ध्यान आकर्षण भएको छ। सङ्घर्ष समितिका मागका सम्बन्धमा वार्ता संवादका माध्यमबाट तत्काल समाधान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट निर्देशन समेत भएकाले आन्दोलनका कार्यक्रम फिर्ता लिई वार्ता संवादमा आउन हार्दिक अनुरोध गर्दछ उक्त पत्रमा उल्लेख गरिएको हो। सोही पत्रका आधारमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सो घटनाका पीडित बीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन पीडितहरूले उपेन्द्र यादव अपराधी भएको र हत्यारा भएको भन्दै जेल हाल्नुपर्ने माग गरेका छन्। उता प्रभु शाहले पनि उनी निकै ठुलो अपराधी र हत्यारा भएको भन्दै सार्वजनिक ठाउँमा नै उनले यस्तो भाषण गर्दै आएका छन्। दर्शकबिन यसैबीच यता नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीले आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीको प्रस्ताव गरेको खुलासा गरेका छन्। हिजो शुक्रबार कैलालीमा पार्टीको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले आफू जेलबाट छुटेपछि प्रधानमन्त्री प्रचण्डले रञ्जितालाई विश्राम दिनुहोस्, तपाईँ 6 महिने मन्त्री बनिदिनुहोस् भनेर प्रस्ताव गरेको खुलासा गरेका छन्। म रिहाई भएको दिनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो, रेशमजी एउटा अध्याय समाप्त भयो, रञ्जिताजीलाई विश्राम दिएर तपाईँ 6 महिने मन्त्री बनिदिनुहोस्। उनले भने मैले रञ्जिताको दुःख देखेँ। उनले भने प्रधानमन्त्री प्रचण्डले मन्त्रीका लागि प्रस्ताव राख्दै गर्दा आफूले रञ्जिताले खाएर नखाएर गाउँ गाउँ बस्ती बस्तीमा गएर भोकभोकै पेट भोट मागेको पीडा सम्झेको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डलाई यसको असली हकदार रञ्जिता नै हुनुहुन्छ भनेर जवाब दिएको पनि उनले बताएका छन्। मन्त्री रेशमलाल चौधरी थपना मात्रै भूमि व्यवस्थापन मन्त्रालय रेशम चौधरीले चलाउन थालेको समेत कतिपयले बताइएको छ। दर्शकबिन यसैबीच यता रेशमलाल चौधरीलाई प्रधानमन्त्री प्रचण्डले प्रस्ताव गर्दै रञ्जितालाई विश्राम दिनुहोस्, तपाईँ 6 महिने मन्त्री बन्नुहोस् भनेर भनेको बुझिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारसँग मिल्न तयार रहेको बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हितको सवालमा सरकारसँग एकबद्ध भएर अगाडि बढ्न आफूहरू तयार भएको बताएका छन्। पार्टीको परराष्ट्र मामिला विभागले शनिबार काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी नेकपा एमालेको धारणा विषयक विचार गोष्ठीमा उनले राष्ट्रिय हितको पक्षमा सरकारले या अरू पार्टीले कुरा ल्याएमा समर्थन गर्न तयार रहेको बताएका छन्। उनले भने राष्ट्रिय हितको पक्षमा सरकारले कुरा ल्याओस्, अरू पार्टीले कुरा ल्याउनु, हामी राष्ट्रिय हितको पक्षमा जोसुकैले ल्याएको कुरालाई पनि समर्थन गर्दछौँ, सहमति जनाउँछौँ र एकबद्ध भएर अगाडि बढ्न तयार छौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले राष्ट्रिय हितलाई छोडेर अरू कुरामा नेकपा एमाले सहमत नहुने समेत शर्त राखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री दाहालको पछिल्लो भारत भ्रमण सत्ता स्वार्थमा मात्रै केन्द्रित रहेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण राष्ट्रिय स्वार्थभन्दा स्वार्थ केन्द्रमा केन्द्रित भएको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालको भारत भ्रमणमा राष्ट्रिय स्वार्थ प्रधान नभई सत्ता स्वार्थ मात्रै प्रधान भएको दावी गरेका छन्। पार्टीको परराष्ट्र मामिला विभागले शनिबार काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी नेकपा एमालेको धारणा विषयक विचार गोष्ठीमा उनले सो कुरा बताएका हुन्। उनले नेपाली
आवश्यकता नेपाली हित नेपालको न्यायोचित पक्षमा हुनुपर्ने कुरा प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणमा धेरै कमजोरी देखाएको समेत औँलाएका छन्। अध्यक्ष ओलीले एपीजी प्रतिवेदन र नेपालको भूमिकाबारे समेत प्रधानमन्त्री दाहालले भारतीय पक्षसँग कुरै गर्न नसकेको समेत टिप्पणी गरेका छन्। राष्ट्रिय हितलाई सर्वोपरि राखेर मात्रै परराष्ट्र नीति तय गर्न आफूहरू सदैव तयार रहेको र गरिरहने उनले अडान राखेका छन्। सरकारले मनपरी र बेठिक ढङ्गले अगाडि बढाएको परराष्ट्र सम्बन्धमा आफ्नो पार्टीको साथ नरहने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। ओलीले भने प्रधानमन्त्री प्रचण्ड हालै भारत भ्रमण जानुभएको थियो, कुन कुन सम्झौता गर्नुभएको थियो बताउनु भएको छैन, जे गर्नुभएको थियो त्यो काम गर्नु भएन। राष्ट्रिय हितको पक्षमा कसैले तलमाथि गर्नु नहुने भन्दै अध्यक्ष केपी शर्मा ओलीले त्यसमा राष्ट्रिय सहमति बन्न आवश्यक रहेको समेत औँलाएका छन्। राष्ट्रिय हितको पक्षमा सरकारले कुरा ल्याओस्, अरू पार्टीले कुरा ल्याओस्, हामी राष्ट्रिय हितको पक्षमा जोसुकैले ल्याएको कुरालाई पनि समर्थन गर्दछौँ, अध्यक्ष ओलीले बताएका छन्। एकबद्ध भएर अगाडि बढ्न तयार छु, राष्ट्रिय हित छोडेर सहमति हुने कुरा नहुने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता उत्तराखण्डका मुख्यमन्त्री धामीलाई फोन गरेर नेपालका परराष्ट्र मन्त्री साउदले नेपालीहरूको उद्धार गरिदिन आग्रह गरेका छन्। भारतको उत्तराखण्डमा ठूलो वर्षापछि आएको बाढी र पहिरोका कारण 17 नेपाली सहित 19 जना बेपत्ती भएको पुष्टि भएपछि परराष्ट्र मन्त्री एनपी साउदले त्यहाँका मुख्यमन्त्री पुष्कर सिंह धामीलाई फोन गरेर खोजी गरिदिन र तदारुकताका साथ देखाउन आग्रह गरेका छन्। रोजगारीका लागि उत्तराखण्डको गैरीकुण्डमा रहेका 17 नेपाली बिहिबार रातिबाट परेको निरन्तर वर्षापछि अकस्मात आएको बाढी र पहिरोमा परेर बेपत्ता भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आज उत्तराखण्डका मुख्यमन्त्री धामीलाई फोन गरेर साउदले रुद्रप्रयाग स्थित गौरीकुण्डमा गएको पहिरोमा बेपत्ता भएका नेपालीहरूको खोजी तथा उद्धार गरिदिन आग्रह गरेका हुन्। मुख्यमन्त्री धामीले आज बिहानैदेखि बेपत्ताको खोजी गर्न सुरक्षाकर्मी र अन्य निकाय परिचालित भइसकेको बताएको परराष्ट्र मन्त्री एनपी साउदले निजी सचिवालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्री साउदले शुक्रबार दिल्ली स्थित नेपाली दूतावासलाई भारत सरकारसँग सामान्य गरेर बेपत्ता भएका नेपालीको खोजी उद्धार तथा राहतमा सक्रियता दिन निर्देशन दिएका थिए। बेपत्ता हुने जुम्लाका चन्द कामी, उनका छोरा लालबहादुर कामी, सुखरा रावत र उनका छोरा जोरा रावत लगायतका 7 जना रहेका छन्। हुम्लाका 10 जना र 2 जना भारतीय नागरिक रहेको भारतीय सञ्चार माध्यमहरूले बताएको छ। उत्तराखण्ड राज्यको गैरीकुण्डमा होटल सञ्चालन गर्दै आएका हुम्लाका वीरबहादुरको होटलमा खाना खान लागेको बेलामा पहिरोले लगेर बगाएको थियो। पहिरोमा होटल सञ्चालक वीरबहादुर सहित उनकी पत्नी सुमित्रा, छोरी निशा र छोरा हरिबहादुर पनि बेपत्ता भएको जानकारी प्राप्त भएको छ। पहिरोले बगाएको होटलमा खाना खान गएका धर्मराज बुढा र उनका छोरा मानबहादुर बुढा, अमर बोहरा उनका छोरा मानबहादुर पृथ्वी जटिल र विकल पत्नी अनिता, छोरी द्वय राधिका र पिङ्की पनि बेपत्ता भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले आफूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई असहयोग नगरेको स्पष्टीकरण दिएका छन्। काठमाडौँमा जारी केन्द्रीय समिति बैठकमा बोल्ने क्रममा अध्यक्ष प्रचण्डलाई आफूले सहयोग गरेको तर गलत प्रचार गरेको उनको गुनासो रहेको हो। अध्यक्षले चाहँदा परिस्थितिले माग गर्दा वैचारिक राजनीतिक निर्णय लिँदा गठबन्धन बनाउँदा जतिखेर पनि खाटनमा लागेकै छु। उनले भने स्वतन्त्र व्यक्ति राष्ट्रपति बनाउनु हुँदैन, पार्टीबाट बनाउनु पर्दछ। सभामुख र राष्ट्रपति एउटै पार्टीको बनाए थप समस्या आउँछ भनेर तैँले बाहिर बोल र वातावरण बना भनी अध्यक्षले आदेश दिँदा आफ्नो मत थाती राखेर भए पनि त्यसको पालना गरेकै छु। उनले भने शर्माले केन्द्रीय समिति बैठकमा भनेका हुन्, परिस्थिति अदालत अदल बदल गर्नुपर्दा वा अन्य कुनै सङ्कट आइपर्दा सधैँ अध्यक्षको पक्षमा खडा भएकै छु। होला कहिलेकाहीँ आँखा जुदाएर कुरा गर्न मन लाग्छ, गरिन्छ पनि, तर त्यसैलाई असहयोग गर्यो भनेर नेतृत्वको आडमा नानाथरी बिल्ला भिराएर प्रचारबाजी गरिन्छ, उनले दुःख सुपोखेका छन्। उनको थप गुनासो रहेको थियो। अध्यक्ष प्रचण्डले भन्नुभयो, कुन चाहिँ अप्ठ्यारो मोडमा तपाईँले मेरो साथ र समर्थन पाउनु भएन, तल कुन चाहिँ व्यक्तिलाई मलाई गुटको नेता मान्नु पर्दछ भनेर भोट मागेको छु। विधि विधान पद्धति प्रणाली मिसिएको कुरा उठाउनै पर्ने भएर उठाइयो होला, समस्या जे हो त्यो चाहिँ भन्नै पर्दछ। चुप लाग्यो भने सुधार हुँदैन भन्ने मान्यताले कहिलेकाहीँ काम गरे हुम्ला, उनले भनेका छन्। आफू सधैँ अध्यक्षकै रहेको र तर 2 जना मध्ये महासचिव जसलाई बनाए पनि हामीलाई
मान्य हुन्छ भनेर अनुरोध गर्दा पनि नयाँ प्रस्ताव अगाडि सारेकोमा शर्माले असन्तुष्ट व्यक्त गरेका छन्। सोही प्रस्तावलाई सहज रूपमा स्वीकार गर्दा पनि अनेक प्रचारबाजी गरिन्छ, अनेकौं गरिन्छ, शर्माले के गर्ने प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणमा गृह प्रशासन पुरै असफल भएको प्रदीप ग्यावालीको गम्भीर आरोप रहेको छ। दर्शक महानुभावहरू, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव एवं पूर्व मन्त्री प्रदीप कुमार ग्यावालीले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति नै पार्टीको बटम लाइन भएको बताएका छन्। 900 क्विन्टलभन्दा बढी सुन तस्करी उच्चस्तरीय राजनीतिक नेतृत्वको संलग्नता बिना सम्भव छैन भनेर सरकारमै रहेका दलका सांसदहरूले बरुरहनु भएको छ। उनले भने प्रधानमन्त्री यसलाई किन अनदेखा गरिरहनु भएको छ, हामीले बुझेका छैनौँ। उनले भने हाम्रो बटम लाइन उच्चस्तरीय छानबिन समिति नै हो, उच्चस्तरीय छानबिन नभए कहीँ न कहीँ गडबडी छ भन्ने देखिन्छ। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने नेता ग्यावालीले सुन तस्करी प्रकरणमा न्यायिक वा सांसदीय छानबिनको विकल्प खुल्ला रहेकाले पनि बताएका छन्। उनले भने सरकार मातहतको प्रशासनिक नेतृत्वले गरेका अनुसन्धानले यथार्थ कुरा बाहिर ल्याउन सक्दैन, त्यसैले उच्चस्तरीय छानबिन समिति बनाउन जरुरी छ। उच्चस्तरीय छानबिन दुई किसिमले हुन्छ, न्यायिक र सांसदीय। उनले भने त्यसमा हामी खुल्ला छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सुन तस्करीमा आफ्नो परिवार, पार्टी, डोनर, घरबेटी जो जोडिए पनि कारबाही गर्छु भनेर नलागेको ग्यावालीले बताएका छन्। उनले भने सुन तस्करी प्रकरणमा सत्तारूढ दल पार्टीकै वरिष्ठ नेता बाबुछोराको कनेक्सन देखियो, तर राजनीतिक दबावमा अहिलेसम्म सोधपुछ भएन। उनीहरूलाई सत्ताको आडमा राजनीतिक उन्मुक्ति दिएको प्रश्न देखिन्छ। प्रचण्डजी सुन तस्करीमा आफ्नो परिवार, पार्टी, डोनर, घरबेटी जो जोडिए पनि कारबाही गर्छु भनेर कसिनु भएको छैन, बरु प्रमुख प्रतिपक्षीहरूसँग अनावश्यक रूपमा दूरी बढाउने काम गरिरहनु भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता इटहरी उपमहानगरपालिका 20 सेउती पुलमा मोरङ विराटनगर महानगरपालिकाका 5 कोचा खाल बस्ने 28 वर्षीय रोहित चौधरीको साउन 5 गते गोली प्रहार गरी हत्या भएको घटनामा संलग्न रहेको अभियोगमा थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। उक्त घटनामा संलग्न धरान उपमहानगरपालिका 4 बस्ने 27 वर्षीय ज्याङलो भन्ने युनेश राईलाई शनिबार उनकै घरबाट 8 राउन्ड गोलीसहित र इटहरी उपमहानगरपालिका 4 डेडागरी बस्ने सुनसरी धरान उपमहानगरपालिका 8 घर भएका 29 वर्षीय सुजन तामाङलाई मोरङ विराटनगर महानगरपालिका 11 स्थित महेन्द्र चोकबाट शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। उनीहरू उप इलाका प्रहरी कार्यालय इटहरीबाट थप अनुसन्धान भएको छ। यसअघि सोही घटनामा संलग्न 2 जनालाई मङ्गलबार प्रहरीले पक्राउ गरेको थियो। रोहित चौधरीको गोली प्रहार गरी हत्या भएको घटनामा संलग्न थप 2 जना पक्राउ परेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा सिन्धुपाल्चोक जिल्ला इन्चार्ज सुभाष कर्मचार्य 100 भन्दा जिल्ला तथा पालिका स्तरीय नेता कार्यकर्ता सहित नेकपा एमालेमा फर्किएका छन्। शनिबार चौतारामा आयोजित भेलामा कर्मचारीहरूलाई नेकपा एमाले महासचिव शङ्कर पोखरेलले सल्लाहकार परिषद सभापति अमृत बोहरा, अनुशासन आयोगका अध्यक्ष केशव बडाल, बागमती प्रदेश इन्चार्ज गुरु बराल, जिल्ला इन्चार्ज गोकुल बासकोटा, नेता शेरबहादुर तामाङ लगायतले पार्टीमा भव्य स्वागत गरेका छन्। सोही कार्यक्रममा नेकपा यसका केन्द्रीय परिषद सदस्य उपेन्द्र तामाङ, प्रदेश कमिटी सदस्यहरू शिवराम भट्टराई, ईश्वरी श्रेष्ठ, धननाथ पराजुली, जिल्ला उपाध्यक्ष छिरिङ ग्याङ्गो लाङमा सचिव दीपक नेपाल, उपसचिव रविन कुमार भण्डारी सहित नेकपा एमालेमा प्रवेश गरेका छन्। माधव नेपालले पार्टी विभाजनको औचित्य पुष्टि गर्न नसकेकाले आफू एमालेमै फर्किएको उनले बताएका छन्। ओलीले पार्टी पुनः एकताका लागि प्रचण्डलाई प्रधानमन्त्री र माधव कुमार नेपाललाई राष्ट्रपति अफर गर्दा पनि उनीहरू काङ्ग्रेससँग लागेको कम्युनिस्ट आन्दोलन जोगाउन नेकपा एमाले बलियो बनाउनु पर्ने निष्कर्षसहित ठूलो पङ्क्ति नेकपा एमालेमा फर्किन लागेको उनले दाबी गरेका छन्। यसैबीच यी नेकपा यसले र माधव कुमार नेपाल भारतको दलाल भएको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानलाई 3 वर्षको जेल सजाय तोकिएको छ। खानमाथि आफू प्रधानमन्त्री हुँदा पाएका उपहार अवैध तरिकाले बेचेको आरोपमाथि सुनवाई गर्दै अदालतले 3 वर्षको जेल सजाय र 5 वर्षसम्म राजनीतिक गर्न बन्देज लगाएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई भ्रष्टाचारको आरोपमा 3 वर्ष जेल सजाय सुनाइएको छ। आज इस्लामाबाद ट्रायल कोर्टले पाकिस्तान तेहरिक इन्साफ पीटीआईका अध्यक्ष समेत रहेका खानलाई भ्रष्टाचार आरोपमा 3 वर्ष जेल सजाय सुनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। अदालतले खानलाई त्यस खानमा
केसमा 3 वर्ष जेलसँगै 1 लाख जरिमाना तोकेको छ। खानलाई निर्वाचन कसुरको धारा 177 अन्तर्गत दोषी ठहर गरिएको अदालतको फैसलामा भनिएको छ। अदालतले खानलाई 5 वर्ष राजनीति गर्न प्रतिबन्ध लगाएको अल जजिराले जनाएको छ। खानमाथि आफू प्रधानमन्त्री हुँदा पाएका उपहार अवैध तरिकाले बेचेको आरोप लागेको छ। यस प्रकरणमा पाकिस्तानको निर्वाचन आयोगले खान विरुद्ध मे 10 मा उजुरी दिएको थियो। सुनवाईका क्रममा अतिरिक्त जिल्ला न्यायाधीश एडीएसले हुमायून दरवालले पूर्व प्रधानमन्त्री खान विरुद्ध आरोप पुष्टि भएको सुनाएका थिए। इमरान खानले पाकिस्तानको निर्वाचन आयोगलाई नक्कली विवरण दिएका थिए। भ्रष्ट अभ्यास गरेकामा उनी दोषी देखिएका छन्। उनले भने अदालतको आदेश लगत्तै पाकिस्तान प्रहरीले खानलाई लाहोर स्थित निवासबाट पक्राउ गरेको उनका वकिल इन्तजार हुसैन पन्जुतले सञ्चार माध्यमहरूलाई जानकारी दिएका छन्। यसैबीच दर्शकबिन गिरफ्तारपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री खानले भिडियो सन्देश गर्दै तपाईहरू घरमा चुप लागेर नबस्नुहोस् भनेर बताएका हुन्। दर्शकबिन यसैबीच यता सवारी साधनको जाँच पास अब निजी क्षेत्रलाई दिने तयारी गरिएको छ। सवारी जाँच साधनको जाँच पासको जिम्मा निजी क्षेत्रलाई दिने गरी सुरु गरिएको हो। सवारी साधन जाँच पास सम्बन्धी कार्यविधिका लागि भइरहेको छलफलमा निजी क्षेत्रलाई जाँच पासको जिम्मेवार दिएर सवारी जाँच केन्द्रले त्यसको अनुगमन गर्ने गरी छलफल बढाएको छ। नेपालभरमा परीक्षण गर्न सरकारले मात्रै नसक्ने हुँदा निजी क्षेत्रलाई पनि दिन सकिने गरी छलफल भएको हुँदा फिटनेस टेस्ट सेन्टरका प्रमुख मणिराम भूषालले बताएका छन्। यो आर्थिक वर्षभित्र निजी कम्पनीलाई कसरी दिने र सरकारले कसरी अनुगमन गर्ने भनी खाका तयार गर्न सकिने भूषाल भनाइरहेको छ। निजीले तयार पारेको परीक्षणको गुणस्तर कसरी नियमन र नियन्त्रण गर्ने भनी कार्यविधिले स्पष्ट पार्ने उनले बताएका छन्। सेवाग्राहीहरूसँग कसरी शुल्क लिने, राजस्व सङ्कलन गर्दा कसरी गर्ने र सरकारलाई कति हुने भन्ने निर्धारण कार्यविधिले भन्ने बताइएको छ। दर्शकबिन यसैबीच यता सुन तस्करी बारे गहिरो अनुसन्धान गर्न सांसदहरूले माग गरेका छन्। सांसदहरूले 100 किलो सुन तस्करी प्रकरणको विस्तृत अनुसन्धान गरेर दोषीहरूलाई दण्डित गर्न माग गरेका हुन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबार बसेको बैठकमा उनीहरूले आगामी दिनमा घटना नदोहोरिन गरी अनुसन्धान गराइ हुनुपर्ने र संलग्न जोसुकीलाई पनि दण्डित गर्नुपर्ने माग गरेका छन्। यो प्रकरणको वास्तविकता बुझ्न समितिले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाउने निर्णय गरेको हो। यसैबीच समितिका ज्येष्ठ सदस्य चित्रबहादुर केसीले राज्य नै लुटपाटमा भ्रष्टाचारमा लागेको र मुलुकको डरलाग्दो तस्बिर बाहिर आएकाले अर्को बैठकमा गृहमन्त्रीसँग जवाफ लिने निर्णय गरेको बताएका छन्। बैठकमा काङ्ग्रेस महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले सुन तस्करी प्रकरणमा जोसुकै संलग्न भए तापनि छानबिनको दायरामा ल्याउनु पर्ने बताएका छन्। सुन तस्करी समातियो होइन कि कति उम्कियो प्रश्न गर्दै राज्य सत्ताका वर्तमान वा पूर्व पदाधिकारीहरूको संलग्नता छ कि छैन त्यसमा अनुसन्धान केन्द्रित हुनुपर्छ कि पर्दैन। उनले भने घटनामा जोसुकै संलग्न हुन्छन् छानबिनको दायरामा ल्याउनु पर्दछ। शर्माले सदनको अवरोध हटाएर सुन काण्डमा प्रधानमन्त्री र गृहमन्त्रीको जवाब सुन्ने वातावरण बनाउन पनि माग गरेका छन्। रासपा सभापति लामिछानेले सुन काण्डको अनुसन्धान राजस्व विभागमै सीमित गर्नु उपयुक्त नहुने समेत उनले बताएका हुन्। सङ्गठित अन्तर्देशीय लगायत विभिन्न अपराध जोडिएको भन्दै उनले पूर्व न्यायाधीश सीआईबी र विज्ञहरू राखेर समिति बनाउन आवश्यक रहेको समेत सुझाव दिएका छन्। प्रधानमन्त्रीको सचिवालयमा बसेर आएका राजस्व अनुसन्धान विभागको महानिर्देशकको स्वार्थ बाँझिने भएकाले वृहत छानबिनको आवश्यकता बढेको उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा नेताहरूले डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई एकीकरण प्रक्रियामा ल्याउन माग गरेका छन्। जनयुद्धमा सँगै लडेकाहरू एक भएर जानुपर्ने उनीहरूको मत रहेको छ। हिजोको बैठकमा केन्द्रीय सदस्य सुबोध शिरपालीले डाक्टर बाबुराम भट्टराई र विप्लवलाई पार्टीमा ल्याउनुपर्ने बताएका हुन्। गुटको अन्त्य गर्नुपर्ने बताउँदै बाबुराम र विप्लवसँग एकता गरेर जानुपर्दछ, हामी आफै मिलेर जानु पर्दछ। उनले भने बाबुरामसँग विप्लव आउँदा हामी भित्रै बाँचिने अवस्था रहनु हुँदैन। उनले भने बैठकमा भने भट्टराईले पार्टी एकताका लागि प्रस्ताव नै पठाएका छन् भने विप्लव भित्र्याउने तयारी भएको छ। माओवादी बैठकमा डाक्टर बाबुराम भट्टराई र विप्लवलाई पार्टीमै ल्याउन माग गरिएको छ।
दर्शकबिन यसैबीच यता गोरु हत्याकाण्ड आन्दोलनका कार्यक्रम फिर्ता लिई वार्तामा आउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आग्रह गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोरु हत्याकाण्ड पीडित सङ्घर्ष समिति संयोजक रूपसागर देवी उपाध्यायलाई आन्दोलनका कार्यक्रम फिर्ता लिई वार्तामा आउन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डको निजी सचिवालयले संयोजक उपाध्यायलाई पत्र लेख्दै वार्ता संवादमा आउन अनुरोध गर्नुभएको छ। तपाईँ संयोजक रहेको गोरु हत्याकाण्ड पीडित सङ्घर्ष समितिबाट मध्यमबाट विभिन्न मागसहित आन्दोलन गर्ने जानकारी प्राप्ति सम्माननीय प्रधानमन्त्री ज्यूको ध्यान आकर्षण भएको बेहोरा जानकारी गराउँदछ। निजी सचिवालयका सचिव अर्जुन भण्डारीद्वारा लिखित पत्रमा भनिएको छ, सङ्घर्ष समितिका मागहरू सम्बन्धमा वार्ता संवादका माध्यमबाट तत्काल समाधान गर्न सम्माननीय प्रधानमन्त्री ज्यूबाट निर्देशन समेत भएकाले आन्दोलनका कार्यक्रम फिर्ता लिई वार्ता संवादमा आउन हार्दिक अनुरोध गर्दछ। उहाँले भन्नुभएको छ, 17 वर्ष अगाडि भएको गौर घटनाको दोषीलाई कारबाहीको माग गर्दै उपाध्यक्ष रौतहटको चन्द्रपुर निगाहमा धरना बसेकी छिन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले दिएको निर्देशन प्रभावकारी बनाउन पुनः निर्देशन दिएका छन्। सिंहदरबारमा कर्मचारीहरूसँग भएको छलफलमा उनले कैयौँ निर्णयहरू तथा निर्देशनहरू अझै प्रभावकारी र कार्यान्वयन हुन नसकेको भन्दै आक्रोश भएका हुन्। हामीले गरेका कैयौँ निर्णय तथा निर्देशनहरू अझै प्रभावकारी कार्यान्वयन हुन सकेका छैनन्। यसरी निर्णय हुने तर कार्यान्वयन नहुने परिपाटीबाट हामी मुक्त हुने कि नहुने यो विषय नै आजको मुख्य प्रश्न भनेर हाम्रो सामु खडा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, यसअघि विभिन्न मितिमा भएका निर्णय तथा प्रधानमन्त्रीका रूपमा मैले दिएका निर्देशनहरू कति नतिजा हासिल भयो त्यसको तत्काल ताकेता गरी 1 हप्ताभित्र रिपोर्ट कार्ड पेश गर्नुहोला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। यसैबीच उनले आफू प्रधानमन्त्री भएर आएको 7 महिना बितिसकेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय देशको सर्वोच्च कार्यकारी कार्यालय भएको बताउँदै यहाँबाट हुने कार्य सम्पादनको प्रतिबिम्बले सिङ्गो देशको कार्य प्रगति र सरकारको प्रतिबिम्ब झल्किन्छ उनले बताएका छन्। त्यसैले हामी स्मार्ट र सेन्टर अफ इलेक्सनको रूपमा विकास हुन जरुरी छ। प्रधानमन्त्री कार्यालय गजेडा कर्मचारी थन्काउने थलो भनेर जसरी बिम्ब स्थापना गर्न खोजिएको छ त्यसलाई चिर्न पनि जरुरी छ, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले आफूले दिएको निर्देशन कार्यान्वयन नहुँदा जनताले प्रश्न उठाएको बताउँदै अहिलेसम्म हामीले केही विषयमा परिणाम निकाले पनि धेरै विषयमा हामीले नतिजामुखी हुन नसक्दा हामी माथि जनस्तरबाट प्रश्न उठ्ने गरेको छ। अन्ततः मन्त्रीहरू, मुख्य सचिवहरू, विभागीय प्रमुख, परियोजना प्रमुखहरूसँगको कार्य सम्पादन करार गर्ने र कार्य सम्पादन रिपोर्ट कार्ड सम्बन्धी कार्यलाई यथाशीघ्र अगाडि बढाउनुहोस्। कार्य सम्पादन करार गर्दा परिणाम, प्रभाव र लक्ष्य मापन गर्न सकिने र कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्न सकिने तवरले तयारी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन रहेको छ। दर्शकबिन यता 4 कैदी सरुवा गर्न खोज्दा झापा कारागारमा तनाव स्थिति सिर्जना भएको छ। 4 जना कैदीलाई अर्को ठाउँमा सार्ने विषयलाई लिएर विवाद हुँदा कैदीबन्दीहरूले झापा जिल्ला कारागारमा आगो लगाइदिएका छन्। कारागार व्यवस्थापन विभागको पत्रअनुसार कैदी मनोज लावती सहित 4 जना कैदीलाई सुनसरी स्थित झुम्का कारागार पठाउन लागि विरोधमा कैदीहरूले आगलागी गराएका हुन्। तर कैदीबन्दीहरूले के गल्ती गरेको छ र सरुवा गर्ने भनेर प्रशासन विरुद्ध आन्दोलन गरेका हुन्। झापा कारागारमा अहिले 1460 कैदीबन्दी छन्। उनीहरूले भित्रबाट ढुङ्गा र सिसा पनि हानेका थिए। त्यससँगै साइकलको टायर बालेर केही संरचनामा आगजनी गरेका थिए। उनीहरूले सुरक्षामा तैनात प्रहरीलाई ढुङ्गामुढा गर्नुका साथै कारागारमै आगजनी गरेका छन्। यसैबीच उनीहरूले चर्को नाराबाजी गर्दै आन्दोलन गरेका हुन्। अवस्था तनावग्रस्त भएपछि अहिले प्रहरी नायब उपरीक्षक नेतृत्वमा एक टोलीलाई पठाइएको थियो, तर उक्त टोलीलाई कैदीहरूले कारागार प्रवेश गर्न पनि समस्या भएको बताइएको थियो। कैदीबन्दीहरूले कारागार प्रमुख मोहन पेनरुलाई हटाउन माग गर्दै नाराबाजी गरेका थिए। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर पनि गरेको हो। कारागारभित्रको आगो नियन्त्रण गर्न दमकल नै प्रयोग गर्नु परेको थियो। जिल्ला प्रहरी कार्यालय झापाका एसपी दुर्गराज रेग्मीले केही बेर अवस्था तनावग्रस्त भएको बताएका थिए। उनले अहिले अवस्था नियन्त्रणमा ल्याउन थप सुरक्षा टोली तैनात गरिएको समेत जानकारी दिएका थिए। अवस्था नियन्त्रणमा आएपछि कैदीबन्दीहरूसँगको संवाद भइरहेको उनले बताउँदै रेग्मीले तत्काल ती कैदीबन्दीहरूलाई सरुवा नगरिने निर्णय भएको जानकारी दिएका छन्।
दर्शक पनि यसैबीच यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुराकी दिनेले कमिसन पाउने नीतिका कारण 100 किलो सुन विमानस्थलबाट समातिएको बताउँदै सुन तस्करी प्रकरणमा मेरो कुनै संलग्नता नरहेको स्पष्ट पारेका छन्। हिजो शुक्रबार वीरगञ्जमा नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यस्तो बताएका हुन्। उनले 100 किलो सुन तस्करी प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको समेत स्पष्ट पार्दै उक्त प्रकरणमा अर्थमन्त्रीको पनि मिलो महत्त्व रहेको भन्ने नेकपा एमाले लगाएको आरोप निराधार रहेको भन्दै उनले स्पष्ट पारेका छन्। महत्त्वले भने अहिले जसलाई जे मन लाग्छ त्यो आरोप लगाइदिने, सामाजिक सञ्जालमा लेखिदिने गलत प्रवृत्ति बारेको छ। आफ्नै कारणले त्रिभुवन विमानस्थलबाट 100 किलो सुन समातिएको दाबी समेत उनको रहेको छ। उनले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने यता अर्थतन्त्रका समस्या बिस्तारै कम हुँदै गएको समेत प्रश्न पारेका छन्। दर्शक पनि यसैबीच यता सुनकाण्ड छानबिनको माग गर्दै बुटवलमा टर्च जुलुस भएको छ। सुनकाण्डको स्वतन्त्र र निष्पक्ष छानबिनको माग गर्दै अनिराशिबी आबद्ध विद्यार्थीहरूले बुधबार बुटवलमा टर्च जुलुस निकालेका हुन्। दोषीलाई कारबाहीको माग गर्दै टर्च बालेर विद्यार्थीहरूले बुटवल बहुमुखी क्याम्पसदेखि ट्राफिक चोकसम्म जुलुस गरेका हुन्। सहभागीहरूले सुनकाण्डका दोषीलाई कारबाही गर, सुन तस्करमा सहभागीलाई कारबाही गर लगायतका विभिन्न प्लेकार्डहरू बोकेका थिए। जुलुसपछि आयोजित कोणसभामा अनिराशिबीका केन्द्रीय सदस्य साजन भण्डारी, शशकान्त पोखरेल, कृष्ण बस्यालले सरकारले आफू निकटका व्यक्तिहरूलाई जोगाउने प्रपञ्च गरिरहेको आरोप लगाएका थिए। उनीहरूले प्रधानमन्त्री र गृहमन्त्रीले आफ्ना पार्टीका आरोपितहरूलाई जोगाउन अनेक बहाना गरेको समेत आरोप लगाउँदै विभिन्न नाराबाजीहरू समेत गरेका थिए। दर्शक पनि यसैबीच यता हाजिर गर्न दिनौँ क्याम्पस जानुपर्ने भएपछि प्राध्यापकले घरमै डिजिटल हाजिर मेसिन लगेको खुलासा भएको छ। हाजिर गर्न दिनौँ क्याम्पस आउनुपर्ने भएपछि त्रिभुवन विश्वविद्यालय टियुका प्राध्यापकले विद्युतीय हाजिरी मेसिन नै बोकेर लगेको खुलासा भएको छ। त्रिभिका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना समितिको बैठकमा बोल्ने क्रममा प्राध्यापकलाई सिस्टममा ल्याउन डिजिटल हाजिरी ल्याइएको भए पनि उनीहरूले डिजिटल हाजिरी नै घरमा लगेको बताइएको छ। आजभोलिका शिक्षक पनि यस्ता भए कि 22 गते पुगेपछि अकाउन्टेन्टले हाजिर गर्न आउनुहोस् भनेर भन्ने चलन थियो। उपकुलपति बास्कोटाले भने अनि आएर तल बुझ्ने चलन थियो। यसलाई निरुत्साहित गर्न डिजिटल हाजिर राखिदिएको शिक्षकहरूले बोकेर नै हिँडेको बताएका छन्। हाजिरी मेसिन बोकेर हिँड्ने शिक्षकहरूलाई कारबाही गर्न निवेदन दिए पनि प्रहरीले उजुरी दर्ता गर्न नमानेको गुनासो रहेको छ। दर्शक पनि यसैबीच यता अस्थायी ल्यान्डफिल्ड साइटका बासिन्दाहरूको अवरोधका कारण पोखरा महानगरपालिकाको फोहोर 9 दिनदेखि उठ्न नसकेको अवस्था रहेको छ। फोहोर नउठ्दा पोखराका मुख्य सडक तथा चोकचोकमा फोहोर थुप्रिन लागेको छ। महानगरले सहमति अनुसार काम नगरेको भन्दै स्थानीय आन्दोलित भएपछि फोहोर उठ्न छाडेको हो। फोहोर विसर्जनपछि तत्कालै माटोले पुर्ने, दुर्गन्ध रोक्न विषादी छर्किनुपर्ने लगायत ल्यान्डफिल्ड साइटमा फोहोर वर्गीकरण गर्न नपाइने लगायत सहमति हुन लागू नभएको भन्दै स्थानीय बासिन्दाहरूले बुधबारदेखि फोहोर फाल्न रोक लगाएका छन्। असन्तुष्ट स्थानीयसँग महानगर प्रमुख, उपप्रमुख सहितको टोली बिहिबार स्थानीयसँग वार्ता गर्न पुगेको थियो। तर स्थानीयले फोहोर फाल्न नदिने आफ्नो अडान नछाड्ने महानगरको टोलीलाई नाराबाजी गर्दै कालो झण्डा समेत देखाएका थिए। महानगरका प्रवक्ता मोती तिमल सिन्हाले बिहिबार भएको स्थानीयहरूसँगको वार्ता बिना निष्कर्ष टुङ्गिएको जानकारी दिएका छन्। उनले शुक्रबार पनि सर्वदलीय बैठक बसेको तर टुङ्गोमा पुग्न नसकेको बताइएको छ। हिजो हामीले स्थानीयसँग संवाद पनि गर्यौं तर कुनै पनि निष्कर्षमा पुग्न सकेनौं। हिजोको वार्ता टुङ्गो पुग्न सकेन। आज सर्वदलीय बैठक पनि बस्यो। उनले भने हिजो भने माथिल्लो तहबाटै सहमति खोज्ने काम भइरहेको छ, ठ्याक्कै टुङ्गो लागिसकेका छैन। उनले स्थानीयको माग पूरा गर्न महानगरबाट प्रयास भइरहेको समेत जानकारी दिएका छन्। फोहोर व्यवस्थापन नगरेको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भएपछि महानगरले केही दिन मुख्य बजार क्षेत्रका सडकमा फराकिलो फोहोरको सङ्कलन गरेको थियो। सङ्कलित फोहोरलाई गाडीमै राखेर महानगरको दमकल शाखाको प्रगाडमा राखिएको छ। तर अहिले फोहोर बोक्ने गाडी समेत भरिएकाले सडकमा फोहोर उठ्न छाडेको जानकारी प्राप्त भएको छ।